हेलो गाइस, के छ गाइस? आयो सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला? डल्ली आइज हाम्रो गाउँको हिरो मेरी बहिनी कविता. हेलो गर्दै. हेलो, नमस्ते. के छ खबर? हो त्यसो खबर सन्चै हुनुहुन्छ? सबैले सपोर्ट गर्नु पऱ्यो मेरो दाइले भनेर भन्नु. सबैले सपोर्ट गर्नु पऱ्यो मेरो दादाले भनेर भन्नु. हाम्रो केटाहरू छ यहाँ टन्नै, भाइहरू, दाइहरू, दिदीहरू छन् यहाँ. म चाहिँ अहिले घरभन्दा हल्का साइडको घरमा छु, छिमेकी घरमा छु. मेरो घर चाहिँ एउटा अहिले देखाउनु पर्थ्यो खिन्न. अनि सु अहिले चाहिँ म हिजो चाहिँ घर पुगिसकेँ होइन. अनि आज चाहिँ म मामा गइरहेको छु. मामा पार्टी दिनु पऱ्यो अनि मामा चाहिँ गइरहेको छु. म त्यही गएर रमाइलो गर्नुपर्छ. आज मामातिर गएर एकछिन जानुपर्छ. मामा चाहिँ यहाँदेखि कति किलोमिटर होला? यहाँदेखि 10 किलोमिटर. 10 किलोमिटर नै होला बहिनी. र जानुपर्छ त्यहाँ पनि. रामी त्यहाँ पनि अब मामालाई भेट्नु पऱ्यो, यता गर्नु पर्ला. त्यस्तै छ. अनि मम्मी ड्याडीहरूलाई पनि देखाउँछु म. मम्मी ड्याडीहरू पनि उतै छन्. बिहानी गइसक्यो मम्मी ड्याडीहरू चाहिँ त्यहाँ काम गर्नुपर्छ भनेर. अनि हामी डल्ले मलाई हेरेर हाँसिरह. छ महिना पहिला यत्रो थियो, आज पनि यत्रो भइसक्यो भने यति ठुलो लास्ट बढ्यो. यो मेरो बहिनी यो नि यत्रो पहिला सानै थियो, यत्रो ठुलो भइसक्यो. गाह्रो छ. के छ भन? ठिक छ. मलाई सोध्नु के छ भनेर? मलाई सोध्नु के छ भनेर? के छ खबर भने? ठिकै छ भने कि? ठिक छ. काठमाडौँ हालचाल? ठिकै छ. भर्खरै आएको. कतिको हुन्छ कमाइ तपाईँ? कमाइ हुन्छ अलिअलि. यो चाहिँ मेरो स्टोर होइन, बल्ल स्टोरसँग भेट भयो आज धेरै पछि. यता चाहिँ मेरो बहिनी होइन, यसले चाहिँ काम गरिरहेको छ यतिर. अनि मेरो घर चाहिँ भइरहेको छ कि साइडमा स्टोरहरू छ यतिर. घर चाहिँ बनिरहेको छ है, यो चाहिँ पुरानो घर. अरू घर त भिक्काएर फेरि अर्को बनाएको. म चाहिँ घरदेखि निस्किन लागेको है. मामा भइरहेको छु स्टोरमा, मेरो भाइ र म. अनि त्यही हो बहुनी भइरहेको. बहुनी यहाँदेखि चाहिँ कच्चा टाढा, त्यही 6-8-10 किलोमिटर टाढा छ. अहिले चाहिँ बहुनी गइरहेको छु. ल, भइसक्यो भइसक्यो भने हेर्दाखेरि पनि अन्त म त्यो कुरो सबै टोटा खाएँ. अगाडि सो अब चाहिँ मामा पुग्न लागिसकेँ म. यो मेरो मामाहरूको बाटो चाहिँ यो बहुनी पुगेर नि मामा पुग्न लागिसकेँ. यसमा चाहिँ मामा पुग्छु अब म. त्यो त पर घर चाहिँ मेरो मामा गर्ने हो है. त्यही हो यहाँ मेरो घरदेखि चाहिँ कति 15-20 मिनट त्यो लाग्यो होला सायद मामा पुग्नलाई. यता चाहिँ खानाहरू बनाइ लाग्नु बनाइरहेको रहेछ सायद मेरो ड्याडी. त्यहाँ चाहिँ मम्मी, त्यहाँ फाइन. अनि मामा पुगेर चाहिँ भर्खर यता बजारतिर आएको छु फेरि होइन. त्यहाँ गएर चाहिँ खानासाना खानुपर्छ. सुतिरहेको छु. त्यसले खाना पनि रेडी रहेछ कि. खाना 1-2 घन्टापछि रेडी हुन्छ जस्तो लाग्यो. अनि फेरि हामी अनि थोरै प्रोग्राम चाहिँ यहाँ चाहिँ छैन, बाहिर छ. बाहिर हुँदा अलिक फलिङ स्टुडियो अलिकति टाढा नै पर्छ. जङ्गलको बाटो पछि चाहिँ एउटा गाउँ त्यहाँ गएर हो कि हामी चाहिँ अहिले त्यो टाइमपछि. अनि मलाई चाहिँ लास्ट भोक लाग्छ. बुढा बुढा नखा एउटा कौ खाने मलाई कि. खाउ पनि धेरै दिन भएको थियो. अब यहाँ चाहिँ बनिरहेको बुढाबाउ रेडी भइसक्यो. टपी किचन चिकन फ्राई गरेर राइस नै खाने मलाई होइन. हिजो पनि खाएको राइस, आज नि खाने हो. अहिले मगाएको छु अन्डा राइस. अन्डा राइस पनि खाइन्छ. ल है, अहिले खान्छु म चाहिँ. अहिले फलेबिसोन आइसकेँ. बहुनादेखि अलिक टाढै छ. जङ्गल बाटो क्रस गरेर न्याउने गाउँ चाहिँ यो चाहिँ हो कि. यहाँ चाहिँ खानु काम ल्याएको छु म. यहाँ चाहिँ चोरा क्याम हुन्छ हाम्रो. अहिले चाहिँ हामी यता फलेबिसोनमा छौँ. बाबाको चाहिँ प्रोग्राम रहेछ यता. अनि यता मेरो मम्मी, यहाँ मेरो भाइ, यहाँ चाहिँ मान्छेहरू छन् अलिअलि. एकछिनपछि यहाँ कार्यक्रम हुन्छ. त्यसपछि म लगत त्यो लम्की फर्किन्छु. त्यहाँदेखि लम्की गएर नि अलिअलि काम हुनसक्छ मेरो सायद. अहिले यति नै, अब पछि बोल्नुपर्छ भेट. सो अहिले चाहिँ म यता बहुनियामा छु होइन. बहुनियामा आइसकेँ. अलिअलि गएको थिएँ म होइन, गाडी बिग्रियो बाटैमै. अनि लिएर भाइले लिएर आइरहनु.
स्कुटरलाई चाहिँ, अनि मेरो चाहिँ काम आयो कि एक्कासी काम गर्नुपर्ने भयो, त्यही भएर म निस्किसकेँ, निस्किएर अब हिँड्न लाग्छु छु, बिक्री त गइरहेको छु, लुइडर आइरहेको छ बलिया चोकमा, म चाहिँ बलिया चोक गइरहेको छु अहिले। म चाहिँ घाम घाममा होइन लुइडनको वेट गरिरहेको छु, लुइडन अहिलेसम्म आएको छैन, त्यो कतिखेर आउँछ अब थाहै छैन मलाई आजकल, अब के गर्ने कसो गर्ने भन्ने भएको छ। अब म गएर पानीपुरी चाहिँ खान्छु अब, ल मेरो आफ्नै अङ्कल कि छ, पानीपुरी खानु पऱ्यो अब बलिया चोकमा, चोकमा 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 सबै चोकमा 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 कोही रमेश यस्तै छ, पानीपुरी खानु पऱ्यो। रमेश भाइ बलियाको हिरो हिँडिसक्यो हजुर, दुइटा दुइटा ल ल, एउटा लस्सी आन्टी, ल एक चम्च चाउमिन पनि खान्छु, थोत्तरै बाँडेर खानु पऱ्यो दाइ भाइ, त्यस्तै छ। लुइडन कतिखेर पाउने खै, बाटो हेरिरहेको छु म त, आउँछ होला नि बिस्तारै। ए रमेश भाइले कति देखेँ, पहिले छुदेको अलिक भगत सर, भक्ति सर आउनु, नमस्ते गरिदियो सर, नमस्ते गर्नु, हाम्रो लस्सी छ, गुलरा पुग्यो हामी चाहिँ, अनि हाम्रो लुइडनलाई वेट गरेको थिएँ मैले बलियामा, तर हामी चाहिँ गुलरा आइसक्यौँ, गुलरामा आइसक्यौँ, गुलरादेखि प्रतापुर, प्रतापुर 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 तिमी गर्लफ्रेन्ड गर्नु नि एक्स पहिलाको, हाम्रो यहाँ नयाँ बाइक, हामी चाहिँ अब यहाँ दिदी चाहिँ उहाँमा किन जानुभयो, अटोमा जाने भयो, हाम्रो लुइडन मोस्ट अफ द मोस्ट मस्ट अफ द मस्ट दिन्छौँ हामीले सब सबैजनाले, हेर्नु लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु हाम्रो दोस्रो च्यानललाई, माथिभन्दा माथि माथि पुगाइदिनु, माथि पुगाइदिनु, माथि माथि पुग्नु छ, ठिकै माथि पुग्नु पऱ्यो, ठिकै पुग्नु पऱ्यो, सिडी चढ्नु पऱ्यो कि, सिडी चढ्नु पऱ्यो, काममा जाँदैछौँ अनि उतादेखि लेन्स नि आउँदैछ, अनि एकछिनमा हामीहरू हिँड्छौँ, लेन्स आएर अघि चाहिँ हामी बाइकमा जाने भनेको थियौँ, बाइकवाला चाहिँ आएन, त्यही भएर चाहिँ हामी अहिले अटोमा जानु लाग्नु, त्यही पनि यिनको फ्यानहरू भेटिएको थियो बाटोमा, म जस्तोको फ्यानहरू छैन, झन् बाबालाई है, तर मेरो चाहिँ रियल फ्यान फेक फेक फ्यान हो कि होइन, यिनको चाहिँ रियल हो, रियल हो, तर मेरो लम्कीमा चाहिँ रियल फ्यामिली फ्यामिली फ्यान हुन्छ मेरो चाहिँ, किनकि भ्लग हेर्ने धेरै छ, त्यही भएर तपाईँहरूले पनि हेरिदिनु, मेरो नाम चाहिँ लुरे डन होइन, उसकोबाट हल्का गइदिनु कि, उसकोबाट ल अहिले आइदिनु, हामी चाहिँ सिधै पुग्छौँ बिहेमा, बिहेको घरमा गएर, बिहेको घरमा गएर भेट्छौँ, तर भोक लाग्छ यार मलाई, भोक लाग्छ अहिले खाने, यहाँ गएर दबाएर हान्नु, दबाएर हान्थ्यो, हामी चाहिँ अहिले बिहेवाला घरमा चाहिँ पुगिसक्यौँ होइन, हामी चाहिँ प्रतापुर भन्ने ठाउँमा चाहिँ आएछौँ, यहाँ चाहिँ यता टेन्टको तयारी भइरहेको रहेछ, टेन्ट रुम ल्याएर रहेछ, त्यसपछि स्टार्ट हुन्छ बिहेको, सो हामी चाहिँ अब बिहे गरेर पुगिसक्यौँ होइन, बिहेको यो प्रोग्राम चाहिँ ढिलो सुरु हुन्छ, आज चाहिँ मेहन्दी चाहिँ हेल्दी मेहन्दी चाहिँ हो, अनि पछिबाट चाहिँ सुरु हुन्छ, अब लुइडन चाहिँ सेटिङ गरेर राख्नु भएको छ, त्यहाँबाट अलिअलि बेचेङ पुचु, अनि म चाहिँ बसेर यस्तो हेरिरहेको छु, कोही छ कि भनेर मान्छेहरू, तर कोही देखिरहेन, बुझ्नुभयो भने तपाईँहरूले बुझ्नुभयो होला, कोही छैन त्यस्तो होइन, अनि त्यही हो, आज चाहिँ हाम्रो बसाइ त्यही हुन्छ, अनि भोलि चाहिँ घरतिर, भोलि सब कामसम सकाएर भोलि चाहिँ, भोलि चाहिँ घरतिर जान्छु होला होइन, त्यस्तो चाहिँ गाह्रो छ मलाई अलिअलि, अलिअलि गर्मी चाहिँ पसिनै आइसक्यो, हेर्नु न आम्मा कस्तो खतरा गर्मी छ कि हाम्रो अहिलेतिर त, नेपाल भन्छ नि धेरै गर्मी छ, हाई गर्मी छ, ल यति नै अहिलेलाई कति ला आयो भला चाहिँ लास्ट हुनुहुन्छ जस्तो छ, ल सो आजको काम चाहिँ मेरो सकियो होइन, आज रमाइलो नि भयो, आज दुःख नि पायो, हरेक कुरा भयो, बिहान नै उठ्यो, त्यसपछि नुहाएर म मामाहरूतिर लागेँ, मामा गएर मामा सानो पार्टी थियो मामाको, त्यसपछि अनि पलिसन जानु पऱ्यो, त्यहाँ नि काम थियो, अनि त्यहाँको काम सकिने बित्तिकै अनि मैले चाहिँ यता यहाँ गुल्ट्राबाट छोरैभित्र प्रतापुर जानुपर्ने थियो कि, त्यहाँ चाहिँ काम थियो हाम्रो, त्यहीँ बिए सुट चाहिँ गर्नुपर्ने थियो, अनि यहाँको काम नि सक्यो, तल चाहिँ दिएर भइरह हाम्रो सर क्यान म्यान, अनि हाम्रो भाइ नै होला है, सानो भाइ नै होला, भर्खर नै भेट भएको यतैको यतैकै मान्छे सायद, देउलाको भाइ, देउलाको भाइ नै, देउलाको भाइ रे, देउला यतै हुनुहुन्छ कता, अघि चाहिँ सँगै थियो हामी, अनि सबै कुराहरू चाहिँ देखाउनु पाइएन आज, अलिअलि म बिजी नै थिएँ,
सो त्यही भएर चाहिँ सबै कुरा ध्यान चाहिँ पाएन मैले. अनि आजको भ्लग चाहिँ यतिमै इन हुन्छ. अब हिँड्न लागिसक्यो, एकछिन हुन्छ हिँड. अब अनि म भोलि चाहिँ भ्लग बनाउँदैन होला सायद. अनि भोलि चाहिँ म बिजी हुन्छु, त्यही भएर भ्लग चाहिँ बनाउँदैन म. यति नै हो आज, त्यही हो, रमाइलो पनि भयो. म त्यही सबै कुराहरू भनिसकेँ मैले. ल बाई बाई भनिदिएँ एकचोटि, बाई गरिदिउँ त खै किन. ल बाई है.